नमस्कार, रेडियो संगम 105.5 मेगाहर्ट्ज के कार्यक्रम रेडियो पाठशाला में स्वागत बा। हम बाड़ी अपने के साथ में गोपाल दास। कार्यक्रम रेडियो पाठशाला अपने नगर शिक्षा कार्यक्रम अंतर्गत देवाही गोनाही नगरपालिका और माधव नारायण नगरपालिका के संयुक्त सहकार में कार्यक्रम सुन रहा थी, जो कि रेडियो संगम 105.5 मेगाहर्ट्ज मार्फत। और आज भी हमने के सर बड़न रमाकांत पंडित जी उनका से हमने विस्तृत रूप से हमने के चैप्टर जन बा आज बहुत ही अच्छा ऐच्छिक गणित और ऑप्शनल मैथ जरा कहले ओमे के हमने के बहुत ही शानदार चैप्टर हलवा निर्देशांक ज्यामिति जरा कोऑर्डिनेट जियोमेट्री भी कहल जाले। तो हमने के आगे के चैप्टर हमने के सर से ही पढ़म। थोड़ा क्षण के लिए हम विश्राम चाहम। नमस्कार विद्यार्थी भाई बहनीहरू, आज कक्षा 9 का ऐच्छिक विषय को इकाई 4 बाट निर्देशांक ज्यामितिका केही समस्याहरूलाई समाधान गर्छौं। जुन समस्याहरू यस प्रकार रहेका छन्, जुन म केही प्रस्तुत गर्छु त्यसलाई, अनि तपाईहरू आफ्नो रेडियो खोलेर रेडियो संगम 105.5 मेगाहर्ट्ज सुन्नुस्। अनि केही समस्या आएमा यसको मोबाइल नम्बर 9811 मा मेसेज गर्नुस्। त यहाँबाट सोल्भ गरेर हामीहरू पठाउँछौँ। आज निर्देशांक ज्यामितिको सर्वप्रथम त्यसमा बिन्दु पथ बुझौँ। बिन्दु पथ के हो भनेर, बिन्दु पथ भनेको कुनै निश्चित अवस्था वा अवस्थालाई मान्य हुने गरी बिन्दुहरूले बनाएको बाटोलाई बिन्दु पथ भनिन्छ। यसरी ध्यान दिएर सुन्नुहोला कक्षा 9 का विद्यार्थी भाइ बहिनीहरू। बिन्दु पथ भनेको के हो, त्यसलाई अंग्रेजीमा लोकस भन्छ। कुनै निश्चित अवस्था वा अवस्थालाई मान्य हुने गरी बिन्दुहरूको अथवा बिन्दुहरूले बनाएको बाटोलाई बिन्दु पथ भनिन्छ। जसले अंग्रेजीमा व्हेन अ पॉइंट अलवेज सटिस्फाई अ गिवन कंडीशन और रूल द पाथ इज ट्रेक आउट इज कॉल्ड लोकस। जसलाई अंग्रेजीमा के भन्छ, व्हेन अ पॉइंट अलवेज सटिस्फाई अ गिवन कंडीशन और रूल द पाथ इज ट्रेक आउट इज कॉल्ड लोकस। त्यसपछि अर्को बुझौँ है, यसमा वृत्त भनेको के हो, पहिला वृत्त बुझौँ, त्यसपछि त्यसको डिस्टेन्स कसरी निकाल्ने भनेर त्यो पनि म बताउँछु। कुनै निश्चित बिन्दुबाट बराबर दूरीमा पर्ने बिन्दुको बिन्दु पथलाई वृत्त भनिन्छ। कुनै निश्चित बिन्दुबाट सधैँ बराबर दूरीमा घुम्ने वा दूरीमा पर्ने बिन्दुको बिन्दु पथलाई वृत्त भनिन्छ। जसमा एउटा वृत्त बनाऊ र त्यसको केन्द्रबाट परिधिमा हुने गरी अर्धव्यास तानौं र जुन सेन्टर पोइन्ट हो त्यसलाई कहीं लेट गरौँ, सी अथवा ओ लेट गरौँ। त्यो सी बराबर एचके र परिधि पी पोइन्टलाई एक्सवाई लेट गरेपछि त्यसपछि दूरी बराबर फर्मुला लेखौँ। डी बराबर अथवा रेडियस आर बराबर एक्स माइनस एच को होल स्क्वायर प्लस वाई माइनस के को होल स्क्वायर। सबैको के हुन्छ, रुट हुन्छ। एकचोटि ध्यान दिएर सुन्नुहोला। डी अथवा आर बराबर रूट अंडर एक्स माइनस एच को होल स्क्वायर प्लस वाई माइनस के को होल स्क्वायर, अथवा यसलाई लेख्दाखेरि आर स्क्वायर बराबर एक्स माइनस एच को होल स्क्वायर प्लस वाई माइनस के को होल स्क्वायर। यसलाई अर्को फर्ममा लेख्दाखेरि यही सेन्टर पोइन्टलाई हामी x1 y1 र त्यो परिधिको पोइन्टलाई x2 y2 लेट गरौँ अनि त्यसपछि डिस्टेन्स अथवा त्यसको r निकाल्दाखेरि त्यसको फर्मुला के हुन्छ भनेर x2 माइनस x1 को होल स्क्वायर प्लस y2 माइनस y1 को होल स्क्वायर, त्यो सबैको के भइहाल्छ, रुट भइहाल्छ। र यसैलाई डी स्क्वायर अथवा आर स्क्वायर गर्दाखेरि बराबर के हुन्छ भने x2 माइनस x1 को होल स्क्वायर प्लस y2 माइनस y1 को होल स्क्वायर ले के जनाउँछ भने हाम्रो यो वृत्तको समीकरण जनाउँछ अथवा वृत्तको समीकरण दिन्छ यसले, र अथवा
भन्दाखेरि यो डिस्टेन्स अथवा दूरी निकाल्ने यो फर्मुला पनि हो। त्यसपछि शाब्दिक समस्याहरू आएकोबाट केही अझै एउटा त्यस्तै खालको प्रब्लम हो जुन त्यसमा विद्यार्थीहरू धेरै अलमल हुने गर्छ, जुन यस प्रकार छन्। एक्स अक्षको बिन्दु भन्दाखेरि एक्स 0 लेख्ने र वाई अक्षको बिन्दु भन्दाखेरि 0y लेख्ने, जसलाई इङ्ग्लिसमा पोइन्ट अफ एक्स एक्सिस इज x0 एन्ड पोइन्ट अफ y एक्सिस इज 0y। यो थियो बिन्दु पथका केही फर्मुलाहरू र केही परिभाषाहरू। त्यसपछि हामी यसलाई इक्जाम्पलमा जाउँ। त्यही डिस्टेन्स निकाल्ने, त्यही डिस्टेन्सका लागि केही फर्मुलाहरू छन्, जसमा हाम्रो दुईटा पोइन्ट, ए पोइन्ट भनेको 2 3 र बी पोइन्ट भनेको 4 2। ए पोइन्ट भनेको हाम्रो 1 2 र बी पोइन्ट भनेको 4 3 छन्, जसलाई दूरी निकाल्दाखेरि x1 बराबर x1 र y1 बराबर 2 3, त्यस्तै x2 र y2 बराबर 4 3। त्यसपछि सूत्रबाट d बराबर रुट अन्डर x2 माइनस x1 को होल स्क्वायर प्लस y2 माइनस y1 को होल स्क्वायर फेरि बराबर रुट अन्डर, यसमा x2 भनेको हाम्रो के हो 4 छन्, त्यसपछि 4, x1 भनेको कति छ हाम्रो 2 छ माइनस 2, फेरि प्लस छ भने प्लस y2 माइनस y1 छैन त y2 भनेको हाम्रो 3, y1 भनेको कति 3, 3 बाट 3 गएपछि अब अर्को बराबर लेखौँ। त्यसपछि यो 4 बाट 2 जाँदाखेरि कति बच्छ 2, 2 को होल स्क्वायर प्लस 3 माइनस 3 गर्दाखेरि 0, 0 को होल स्क्वायर फेरि अर्को चोटि, और 2 को स्क्वायर गर्दाखेरि रुट अन्डरमा 4 प्लस 0 को गर्दाखेरि 0। तब 0 र 4 लाई जोड्दाखेरि 4 रुट अन्डर 4, रुट अन्डर 4 लाई बाहिर निकाल्दाखेरि हाम्रो कति आउँछ त 2, त्यो 2 युनिट भनेको हाम्रो एन्सर हो, 2 इकाइ भनेको हाम्रो एन्सर हो। त्यसपछि जाउँ हामी एकैचोटि अब अभ्यासमा। अभ्यासमा दिएकै समस्याहरूलाई समाधान गरौँ। 4.1 कक्षा 9 का विद्यार्थी भाइ बहिनीहरू आफ्नो एक्सेक म्याथ निकालेर पेज नम्बर 87 भनेको 87 पेजमा हेर्नुहोस्। अभ्यास 4.1 को 1 नम्बर, 1 को ए नम्बरमा के भनिरहेछ कि 2 बिन्दु बीचको दूरी निकाल्ने सूत्र लेख्नुहोस्। 1 को ए मा 2 बिन्दु बीचको दूरी निकाल्ने सूत्र लेख्नुहोस्। यसको सूत्र के हुन्छ भनेर दूरी d बराबर वाट, एउटा पोइन्ट ए बराबर x1 y1, अर्को b बराबर x2 y2। त्यस्तै अब त्यसपछि d बराबर फर्मुला त्यसको लेख्नको लागि भनिरहेछ। यसको के हुन्छ x2 माइनस रुट अन्डर x2 माइनस x1 को होल स्क्वायर प्लस y2 माइनस y1 को होल स्क्वायर। यो छ 2 बिन्दु बीचको दूरी। त्यसपछि बिन्दुपथ भनेको के हो, 1 को बी मा बिन्दुपथ भनेको के हो, यसको परिभाषा चाहिँ अगाडि नै मैले भनेको थियो र एकचोटि फेरि पनि भनिदिइरहेको छु म। कुनै निश्चित अवस्था वा अवस्थालाई, कुनै निश्चित अवस्था वा अवस्थालाई मान्य हुने गरी बिन्दुहरूले बनाएको बाटोलाई बिन्दुपथ भनिन्छ। के भनिन्छ बिन्दुपथ भनिन्छ। त्यो थियो 1 को बी नम्बर। त्यसपछि जाउँ 2 नम्बरमा। 2 मा दिएको हिसाबलाई एकचोटि पढौँ। तल दिएका 2 बिन्दुहरू बीचको दूरी पत्ता लगाउनुहोस्। फर्स्टमा 2 को ए मा बिन्दु दुईटा दिएको छ, जुन 2 बिन्दु बीचको दूरी निकाल्नको लागि सोधिरहेको छ। हामीहरू भर्खर पढ्यो फर्मुला के पढ्यो, दूरी निकाल्ने x2 माइनस x1 को होल स्क्वायर प्लस y2 माइनस y1 को होल स्क्वायर
जुन भर्खर मैले बताएको थियो र यसलाई इक्जाम्पलको रूपमा पनि लिया थियो भर्खर। त्यही इक्जाम्पलकोलाई यसमा छ जुन यस प्रकार छन्। बिन्दु ए नम्बरको बिन्दु फर्स्ट भनेको ए बराबर अथवा x1 y1 बराबर 2 3 र बिन्दु x2 y2 बराबर 4 3। यसको दूरी निकाल्दाखेरि फेरि त्यही फर्मुला लगाउने। कुन फर्मुला त? रुट अन्डर x2 माइनस x1 को होल स्क्वायर प्लस y2 माइनस y1 को होल स्क्वायर। अब x2 को ठाउँमा कति छ हाम्रो 4 छ, x1 को ठाउँमा कति छ हाम्रो 2 छ, त्यस्तै y2 को ठाउँमा कति छ हाम्रो 3 छ, y1 को ठाउँमा कति छ भने हाम्रो 3 छ। तब यसलाई रुट अन्डर 4 माइनस 2 को होल स्क्वायर प्लस 3 माइनस 3 को होल स्क्वायर। अब फेरि अर्को रुटमा लेखौँ। 4 बाट 2 गएपछि हाम्रो 2 को होल स्क्वायर प्लस 3 बाट 3 जाँदाखेरि हाम्रो 0। अब यो 0 र 2 रुटमा बचिहाल्यो 2 को स्क्वायर भनेको 4 प्लस 0 रुट अन्डर 4 प्लस 0। अब 4 मा 0 जोडेपछि हाम्रो 4 हुन्छ भनेको रुट अन्डर 4। अब रुट अन्डर 4 लाई बाहिर गर्दाखेरि हाम्रो 2 × 2 भनेको 2 को स्क्वायर भनेको स्क्वायर रुट छ भने स्क्वायर रुटबाट 2 निस्किन्छ भनेको 4 भनेको त भनेको हाम्रो 2 बाहिर आएपछि हाम्रो कति भइहाल्छ 2 एकाइ भनेको 2 युनिट हाम्रो यसको आन्सर हुन्छ। 1 2 को ए नम्बर। अब 2 को बी नम्बर, सी नम्बर, डी नम्बर यस जस्तै भएकोले यो तपाईहरु बनाउनु होला। मलाई पक्कै विश्वास छ कि तपाईहरु बनाउनुहुन्छ भनेर। र नआएको खण्डमा नबुझेको खण्डमा तपाईहरु रेडियो संगम 105.5 मेगाहर्ज को कार्यालयको नम्बरमा 9811225555 मा मेसेज गर्नुस् र यहाँबाट सोल्भ हुन्छ तपाईहरुको प्रब्लम पक्कै हुन्छ सोल्भ। त्यसपछि अब अर्को जाऊ है 3 नम्बरमा। 3 नम्बरको क्वेशन पर है कक्षा 9 का विद्यार्थी भाइ बहिनीहरु जुन ऐच्छिक म्याथको अप्सनल म्याथको पेज नम्बर 87 भनेको 87 पेजमा छन्। क्वेशन नम्बर 3 को ए नम्बर। बिन्दुहरु डी 2 माइनस 3 ई बराबर 3 8 र एफ बराबर 4 1 ले समद्विबाहु त्रिभुज बन्छ भनी प्रमाणित गर्नुहोस्। यसमा के भनिरहेछ यो तीनटा बिन्दुबाट हाम्रो समद्विबाहु त्रिभुज बन्छ भनेर सोधिरहेछ हैन प्रमाणित गर्नको लागि। त समद्विबाहु त्रिभुज पहिला के हो पहिला त्यो बुझ्यालो है। समद्विबाहु त्रिभुज भनेको मात्र त्यसमा दुईटा भुजा बराबर हुन्छ त्यसलाई हामी के भन्छौं त समद्विबाहु त्रिभुज भन्छौं। यसमा हाम्रो दुईवटा को दूरी भनेको सेम आउँछ भनेर त्यसपछि हाम्रो यो समद्विबाहु त्रिभुज हुन जान्छ नत्र यो हुँदैन भनेर यसलाई पनि गरौँ। त्यसमा एउटा ट्रायंगल बनाऊ है। ट्रायंगल बनाएपछि त्यसपछि हामी डी लेखौँ है। डी को ई एफ डी एफ डी ई एफ त्यसको नामाकरण गरौँ। त्यसपछि डी बराबर डी को प्वाइन्टलाई लेखौँ है। डी बराबर कति छ हाम्रो -2 3। त्यसपछि ई बराबर कति छ हाम्रो 3 8। त्यसपछि अर्को प्वाइन्ट के हो हाम्रो एफ एफ भनेको कति छ हाम्रो 4 1। अब यो तीनटा बिन्दुबाट तीनटैको दूरी निकाल्नु पर्छ। त तीनटैको दूरी कसरी निकाल्ने? त तीनटैको दूरी निकाल्ने फर्मुला डी डी को दूरी निकालौ, त्यसपछि एफ को दूरी निकालौ, त्यसपछि एफडी को दूरी निकालौ। यो तीनटै दूरी मध्ये दुईटाको दूरी इक्वल आउँछ अथवा बराबर आउँछ हुन जान्छ। त्यसैले त्यसपछि हामी यसले के भन्छौं भनेर समद्विबाहु त्रिभुज हो भनेर। आउँदैन भने हुँदैन। अब जाऊ है बनाउन यसलाई। अब डी को दूरी निकालौ है। त डी बराबर कति छ हाम्रो डी मा x1 y1 बराबर -2 3 डी बराबर x1 y1 बराबर -2 3। त्यस्तै ई बराबर x2 y2 बराबर कति भइहाल्छ हाम्रो यसमा 3 8 3 8। अब डी र ई को दूरी निकालौ। त डी को दूरी भर्खर हामीले के भन्यो पढ्यो दूरी निकाल्नको फर्मुला x2 माइनस x1 को होल स्क्वायर प्लस y2 माइनस y1 को होल स्क्वायर। x2 हाम्रो कति छ 3 छ, y2 भनेको x1 भनेको हाम्रो
-2 छ। त्यसपछि y2 भनेको हाम्रो 8 छ, y1 भनेको हाम्रो 3 छ। तब x2 को ठाउँमा कति राख्ने 3 र यसमा अगाडिदेखि नै फर्मुलामा माइनस छ र यो y1 भनेको -2 छ। त यो माइनस मिलेर र यो माइनस मिलेर हाम्रो के भइहाल्छ त +2 को होल स्क्वायर 3 + 2 को होल स्क्वायर प्लस फेरि अर्को y2 - y1 हैन। त y2 भनेको हाम्रो कति छ 8 र y1 भनेको हाम्रो कति छ 3 को होल स्क्वायर। अब यो 3 र 2 एड गरेपछि हाम्रो कति भइहाल्छ 5 को होल स्क्वायर प्लस 8 बाट 3 जाँदाखेरि हाम्रो कति भइहाल्छ 5 फेरि यो 5 को होल स्क्वायर। अब यो 5 मा 5 ले मल्टिप्लाई गरेपछि कति आउँछ 25 फेरि त्यस्तै 5 मा 5 ले मल्टिप्लाई गरेपछि कति आउँछ 25 यो दुईटै मिलेर हाम्रो कति भइहाल्छ 50 रुट अन्डर 50। यो 50 हाम्रो के भइहाल्यो 50 युनिट अथवा 50 एकाइ दूरीको एकाइ भनेर संकेत गर्छ। त्यसपछि अब अर्कोलाई गरौँ है, डी लाई त गरिदियो। त्यसपछि अब ईएफ लाई निकाल्नु, ईएफ को पनि दूरी निकाल्नु पर्छ। ईएफ को दूरी ई बराबर यसमा पनि x1 y1 बराबर 3 8 f बराबर x2 y2 बराबर 4 1। त्यस्तै अब ई एफ को दूरी निकाल्यो, दूरी निकाले फर्मुला फेरि त्यही सेमै रहन्छ। कति छ x2 - x1 को होल स्क्वायर प्लस y2 - y1 को होल स्क्वायर। x2 यसमा कति भइहाल्छ 4, x1 कति छ हाम्रो 3 को होल स्क्वायर फेरि प्लस भने प्लस फेरि y2 हाम्रो कति छ 4 छ। त्यसपछि के रे 1 छ, y2 भनेको हाम्रो 1 छ। त्यसपछि y1 कति छ हाम्रो 8 छ भने -8। अब यसलाई गर्दाखेरि त 4 बाट 3 जाँदाखेरि हाम्रो त 1 आउँछ, त रुट अन्डर 1 को होल स्क्वायर प्लस फेरि यो 1 बाट -8 गएपछि -7 को होल स्क्वायर भनेको यो रुटैमा रहिहाल्छ। यो 1 को स्क्वायर भनेको 1 -7 मा -7 भनेको -7 को स्क्वायर भनेको -7 मा -7 ले मल्टिप्लाई गरेपछि हाम्रो कति आउँछ त 49 आउँछ भनेको रुट अन्डर 50 एकाइ। अब त्यस्तै f र 2 को दूरी निकाल्ने, f र 2 को दूरी त यसमा f बराबर x1 y1 बराबर 4 1। त्यस्तै d बराबर x2 y2 बराबर -2 3। यसको पनि दूरी निकाल्ने fd को, त fd को निकाल्ने पनि त्यही हो फर्मुला, दूरी निकाल्ने x2 - x1 को होल स्क्वायर प्लस y2 - y1 को होल स्क्वायर। त्यसमा x2 भनेको हाम्रो कति छ त -2, x1 भनेको हाम्रो 4, -2 मा -4 एड गरेपछि हाम्रो कति भइहाल्छ त -6 को होल स्क्वायर। त्यस्तै फेरि प्लस y2 - y1 त y2 कति छ 3, 3 बाट 1 जाँदाखेरि हाम्रो 2 भनेको 2 को होल स्क्वायर। त यो 6 को होल स्क्वायर प्लस 2 को होल स्क्वायर भनेको -6 मा -6 ले मल्टिप्लाई गरेपछि हाम्रो कति हुन्छ 36 र त्यसमा 2 र 2 को मल्टिप्लाई गर्दाखेरि 4 र 36 मा 4 एड गरेपछि हाम्रो कति भइहाल्छ 40 भनेको 40 आइहाल्छ। त्यो भनेको 40 एकाइ भइहाल्छ। अब हेर्नुस् यसमा कुन कुन को दूरी बराबर छ त DE र EF को दूरी के छ त इक्वल छ र यसमा FD को दूरी इक्वल छैन। त्यसो भएर दुईटा इक्वल भइहाल्यो भने हाम्रो यो समद्विबाहु त्रिभुज प्रमाणित भइहाल्यो। यसको एन्सरमा के लेख्ने अत बिन्दुहरू यति यतिले समद्विबाहु त्रिभुज बन्छ भने हुन्छ भनेर भइहाल्यो, प्रमाणित भयो भनेर लेखिदिने। यो समद्विबाहु त्रिभुज हो भने प्रमाणित भयो। त्यसपछि अर्कोमा त्यस्तै 3 को b मा के छ बिन्दुहरू 3 3 -3 र -3 रुट अन्डर 3 -3 के रे +3 रुट अन्डर 3 छ। तीनटा बिन्दु दिएछ। त्यो समद्विबाहु
त्रिभुजका शीर्ष बिन्दुहरू हुन् जुन प्रमाणित गर्नको त समबाहु त्रिभुज पहिला के हो त्यो पहिला बुझिहाल्नु। त्यसपछि यसको फेरि यस्तै गर्ने। समद्विबाहु त्रिभुज भनेको यसमा तीनटै भुजा बराबर, तीनटै भुजा बराबर भनेको अर्थ यसको तीनटै दूरी निकाल्दाखेरि के हुन्छ त बराबर आउँछ। बराबर आउँदाखेरि हाम्रो यो समबाहु त्रिभुज भइहाल्छ। यो 2 को ए जस्तै बी गर्ने के अरे 3 को ए जस्तै बी गर्ने, त्यसपछि 3 को सी नम्बर, बिन्दुहरू 2 0 5 2 2 4 र -1 2 समबाहु चतुर्भुजका शीर्ष बिन्दुहरू हुन् भनी प्रमाणित गर्नुहोस्। सी नम्बरमा यसमा समबाहु चतुर्भुज भनिरहेछ। यो थियो त्रिभुज, यो छ चतुर्भुज। त्यसमा पनि के छ समबाहु। समको अर्थ के हुन्छ सबै, सबै भुजा के हुन इक्वल। बाहु भनेको भुजा भनेको सम भनेको इक्वल र बाहु भनेको भुजा भनेको सब भुजा के हुनु बराबर हुनु। यसको फेरि सबै भुजा के हुन्छ बराबर हुन्छ। एउटा गरिदिरहेछु। एउटा समबाहु चतुर्भुज बनाऊ। जसको सब भुजा के हुन्छ त बराबर हुन्छ। यसमा लेट गरिदेऊ। ए बराबर 3 3, त्यस्तै बी -3 -3, सरी सी नम्बरमा त्यो भएन, त्यो 3 को बी थियो। ए नम्बरमा 2 0, बी त्यसको साइड 5 2, सी साइड भनेको 2 4 र डी साइड भनेको कति छ हाम्रो -1 अनि 2। अब यसमा यसको पनि त दूरी निकाल्नु पर्छ, तब त हामीलाई थाहा हुन्छ कि यो इक्वल छ कि छैन भनेर। त्यसमा पनि के गर्ने पहिला एबी को दूरी निकाल्ने। एबी को दूरी निकाल्दाखेरि यसमा पनि सेम त्यही फर्मुला लगाउने। x2 - x1 को होल स्क्वायर प्लस y2 - y1 को होल स्क्वायर। x2 कति छ हाम्रो 5 छ र x1 भनेको कति छ हाम्रो 2 छ भनेको √अंडर होल स्क्वायर प्लस y2 भनेको हाम्रो कति छ 2 छ, y1 भनेको 0 छ। यसको पनि होल स्क्वायर। 5 बाट 2 जाँदाखेरि कति बचिहाल्छ 3, 3 को होल स्क्वायर। त्यस्तै 2 बाट 0 जाँदाखेरि कति बचिहाल्छ 2, 2 को होल स्क्वायर। 3 को स्क्वायर गर्दाखेरि 9 र 2 को स्क्वायर गर्दाखेरि 4। 9 मा 4 जोड्दा कति हुन्छ हाम्रो 13 हुन्छ। √अंडर 13 एकाइ एबी को डिस्टेन्स आइहाल्यो। त्यस्तै बीसी को डिस्टेन्स निकाल्ने। बीसी को डिस्टेन्स निकाल्ने फेरि त्यस्तै x2 - x1 को होल स्क्वायर प्लस y2 - y1 को होल स्क्वायर। x2 त x2 यसमा कुन भइहाल्छ हाम्रो सी मा भइहाल्छ x2 र y2। बी वाला के भइहाल्छ हाम्रो x1 र y1। त भनेको x2 भनेको 2 र x1 भनेको -5 गर्ने प्लस y2 कति भइहाल्छ हाम्रो 4, y1 कति भइहाल्छ 2, 2 को होल पुरै होल को होल स्क्वायर और फेरि रुट। यो 2 बाट -5 जाँदाखेरि कति बचिहाल्छ हाम्रो -3। 4 बाट 2 जाँदाखेरि कति बचिहाल्छ 2 को होल स्क्वायर भनेको 9, 3 -3 को होल स्क्वायर गर्दाखेरि 9, 2 को होल स्क्वायर गर्दाखेरि 4। यो दुईलाई जोड्दाखेरि √अंडर 9 13 एकाइ। त्यस्तै सिडी को निकाल्ने। सिडी को पनि निकाल्ने त्यही फर्मुला x2 - x1 को होल स्क्वायर प्लस y2 - y1 को होल स्क्वायर। अब यसमा x2 र y2 कुन छैन। सी वाला x1 y1, डी वाला x2 र y2।
त्यसमा x2 भनेको -1 र x1 भनेको हाम्रो -2 को होल स्क्वायर प्लस y2 भनेको 2 र y1 भनेको -4 स्क्वायर भनेको पुरैको होल स्क्वायर। त्यो -1 र -2 गर्दाखेरि -3 को होल स्क्वायर र 2 बाट -4 जाँदाखेरि -2 को होल स्क्वायर। अब यो -3 को होल स्क्वायर गर्दाखेरि 9 फेरि -2 को होल स्क्वायर गर्दाखेरि 4 9 4 13 रुट अन्डर 13 एकाइ। त्यस्तै फेरि अर्को डीए को डिस्टेन्स निकाल्ने भनेको दूरी निकाल्ने। यसमा पनि सेम x2 - x1 को होल स्क्वायर प्लस y2 - y1 को होल स्क्वायर। अब र डी र ए मा हैन त डी वाला के भइहाल्छ हाम्रो x1 y1 र ए वाला के भइहाल्छ x2 y2। त्यसमा x2 भनेको 2 भइहाल्छ माइनस र x1 भनेको हाम्रो 1 भनेको -1 र यो माइनस अघिदेखि नै छ र -1 छ भने प्लस 1 भइहाल्छ यो टोटलीको होल स्क्वायर प्लस y2 भनेको हाम्रो 0 भइहाल्छ र यो 0 मा -2 सब्ट्र्याक्ट गराउनु छ त्यसको होल स्क्वायर। अब रुटमा फेरि 2 र 1 जोड्दाखेरि 3 को होल स्क्वायर 0 बाट 2 जाँदाखेरि -2 को होल स्क्वायर र 9 3 को स्क्वायर गर्दाखेरि 9 2 को स्क्वायर गर्दाखेरि 4 यो 9 र 4 एड गर्दैपछि कति आउँछ हाम्रो 9 4 13। यसमा पनि चारटै डिस्टेन्स के छ हाम्रो बराबर छ त्यसै भएर यो के हो हाम्रो समबाहु चतुर्भुज हो यो पनि परिमाण भइहाल्यो। त्यसपछि 4 नम्बरमा के भनिरहेछ कुन बिन्दुहरू यसमा कुन बिन्दुहरू 3 2 4 3 5 0 र 0 -5 समीकरण x² प्लस y² बराबर 25 भएको बिन्दु पथमा पर्छन् पत्ता लगाउनुहोस्। यो कुन बिन्दुहरू यो समीकरणमा परेपछि यो बिन्दु पथमा पर्छ भनेर पत्ता लगाउनको लागि सोधिरहेछ। यो बिन्दुहरू राख्दाखेरि यो 25 को बराबर आउँछ भनेर सोधिरहेछ x² प्लस y² बराबर 25 हुन्छ भनेर। यो चारटै बिन्दु राखेपछि यसको बराबर आउँछ भनेर त्यो बिन्दु हो यसको बिन्दु पथमा पर्छ आउँदैन भने त्यो पर्दैन भनेर लेख्नु पर्छ। यसलाई गरौँ है फर्स्ट वाला गरौँ है यो बिन्दु पहिला लेखौँ बिन्दु 3 2 मा x y बराबर बिन्दु 3 2। अब इक्वेसन हाम्रो के छ x² प्लस y² बराबर 25। अब x को ठाउँमा कति छ 3 छ y को ठाउँमा कति छ 2 छ त अब 3 को होल स्क्वायर प्लस 2 को होल स्क्वायर बराबर 25। यो 3 को स्क्वायर गरेपछि 9 2 को स्क्वायर गरेपछि 4 बराबर 25। अब यो 9 र 4 जोड्दाखेरि हाम्रो त 13 आउँछ यता कति छ 25 छ यो बराबर छ योसँग छैन भने यो पर्दैन भनेर लेख्नु होला। त्यसपछि बिन्दु 4 3 मा x y बराबर 4 3 इक्वेसन कति छ समीकरण हाम्रो x² प्लस y² बराबर 25। अब यो x² x को ठाउँमा कति छ हाम्रो 4 छ भनेको 4² y को ठाउँमा कति छ 3 छ भने 3 को होल स्क्वायर बराबर 25। अब 4 को स्क्वायर गरेपछि हाम्रो 16 प्लस त्यस्तै फेरि 3 को स्क्वायर गरेपछि हाम्रो 9 बराबर 25। अब यो 16 र 9 जोड्दाखेरि हाम्रो कति हुन्छ 25 हुन्छ 16 4 20 5 25 25 बराबर 25 यो के भयो इक्वल भयो। त्यसै भएर के लेख्ने यो बिन्दु समीकरण भनेको 4 र 3 बिन्दु समीकरण x² प्लस y² बराबर 25 मा पर्छ भनेर लेख्नु होला। त्यसपछि अर्को बिन्दु 5 र 0 मा x y बराबर कति छ हाम्रो 5 0 छ समीकरण कति हो हाम्रो x² प्लस y² बराबर 25। x को ठाउँमा कति छ हाम्रो 5 छ 5 को होल स्क्वायर
y को ठाउँमा कति छ 0 भने 0 को होल स्क्वायर इक्वल टु 25। अब 5 को स्क्वायर गरेपछि हाम्रो 25 भनेको 5 मा 5 ले मल्टिप्लाई गर्नु र 0 मा 0 लगाएपछि कति आउँछ हाम्रो 0 आउँछ बराबर 25। अब 25 मा 0 एड गरेपछि कति आउँछ हाम्रो 25 आउँछ बराबर 25। यसको पनि लेख्ने अत बिन्दु 5 र 0 समीकरण x स्क्वायर प्लस y स्क्वायर बराबर 25 मा पर्छ। त्यसपछि अर्को छ अर्को बिन्दु यसको 0 र -5 छ। त्यसमा पनि x र y बराबर 0 -5। समीकरण हाम्रो कति छ x स्क्वायर प्लस y स्क्वायर बराबर 25। x को ठाउँमा कति छ 0 0 को होल स्क्वायर प्लस y को ठाउँमा कति छ -5 5 को होल स्क्वायर इक्वल टु 25। अब यो 0 को स्क्वायर गरेपछि हाम्रो 0 -5 को स्क्वायर गरेपछि -5 मा -5 ले मल्टिप्लाई गरेपछि माइनस इन्टु माइनस भनेको हाम्रो के हुन्छ प्लस हुन्छ। माइनस इन्टु प्लस भनेको माइनस हुन्छ। प्लस इन्टु माइनस भनेको माइनस हुन्छ। प्लस इन्टु प्लस भनेको प्लस हुन्छ। यो कुरालाई याद राख्नु होला। त्यसमा छ -5 को स्क्वायर भनेको -5 मा -5 ले के गर्ने मल्टिप्लाई गर्ने भनेको 25 भइहाल्छ इक्वल टु 25। अब यो 25 मा 0 एड गरेपछि 25 बराबर 25। यो पनि के भइहाल्यो बराबर भइहाल्यो। त्यसै भएर यसलाई पनि लेख्ने 0 र -5 बिन्दु 0 र -5 समीकरण x स्क्वायर प्लस y स्क्वायर बराबर 25 मा पर्छ। त्यसपछि अर्को नम्बर है 5 नम्बरमा जाऊ। 5 नम्बरका क्वेशनहरु पढौँ एकचोटि। कक्षा 9 का विद्यार्थी भाइ बहिनीहरु अप्सनल मैथ का पेज नंबर 88 क्वेश्चन नंबर 5। यदि समीकरण के एक्स स्क्वायर माइनस 2y स्क्वायर माइनस 2x प्लस 3y माइनस 3 बराबर 0 मा बिंदु 2 - 1 पर्दछ भने के को मान पत्ता लगाउनुहोस्। के को मान सुधिरहेछ पत्ता लगाउनको लागि समीकरण हाम्रो दिएको छ त्यसलाई लेखौ सल्युसन। त्यसपछि के एक्स स्क्वायर माइनस 2y स्क्वायर माइनस 2x प्लस 3y माइनस 3 बराबर 0 समीकरण 1 जहाँ x र y बराबर 2 - 1। अब समीकरण 1 मा बिंदु x y बराबर 2 - 1 मा पर्ने भएकोले अब यही समीकरणमा के को ठाउँमा त के रहिहाल्छ x को ठाउँमा 2 रहिहाल्छ भनेको 2 को होल स्क्वायर x स्क्वायर माइनस 2 को होल स्क्वायर माइनस 2y स्क्वायर 2 इन्टु माइनस 1 को होल स्क्वायर त्यसपछि माइनस 2 इन्टु x हैन 2 इन्टु 2 प्लस 3y छ प्लस 3 इन्टु माइनस y y को ठाउँमा कति छ माइनस 1 छ भने 1 माइनस 1 फेरि माइनस 3 छ भने 3 इक्वल टु 0। अब यो 2 को स्क्वायर भनेको 4 के छ भने के रहिहाल्छ। त्यसपछि फेरि माइनस भने माइनस 2 इन्टु माइनस 1 को होल स्क्वायर माइनस 1 को होल स्क्वायर भनेको 1 1 मा 2 ले मल्टिप्लाई गरेपछि 2 माइनस 2 रहिहाल्यो। त्यसपछि अब माइनस कति थियो 2x थियो त माइनस 2 मा 2 ले मल्टिप्लाई गरेपछि हाम्रो 2 2 जा 4 माइनस 4। त्यसपछि प्लस 3y थियो त y को भ्यालु कति छ यहाँ त माइनस 1 छ त 3 मा माइनस 1 ले मल्टिप्लाई गरेपछि माइनस 3 त यता प्लस छ भने प्लस र माइनस मा मल्टिप्लाई गरेपछि हाम्रो माइनस 3 भनेको माइनस 3 र अगाडि देखियो यता कति के थियो समीकरणमा माइनस 3 भनेको माइनस 3 इक्वल टु 0। अब 4k माइनस अब यो बेला जोड दिनु 4 2 4 6 6 3 9 9 3 12 भनेको माइनस 12 4k माइनस 12 बराबर 0। अब 4k बराबर 12 त्यस्तै अब k बराबर 12 बटे 4 भनेको 12 बटे 4
अब के बराबर 3 हाम्रो के भ्यालु कति आइहाल्यो त 3 आइहाल्यो। यो हाम्रो के भइहाल्यो त एन्सर भयो। अत के बराबर 3 हुन्छ एन्सर लेखिदिनु। यो थियो 5 को ए नम्बर। 5 को ए जस्तै बी बन्छ। त्यो बी तपाईहरु आफै बनाउनु होला। र आजको लागि यति नै। फेरि अर्को क्लासमा आउने नै छौ। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। हस्त नमस्कार। जी अभी अपने रेडियो संगम 105.5 मेगाहर्ट्ज पर कार्यक्रम रेडियो पाठशाला सुन रहा जौन की नगर शिक्षा कार्यक्रम अंतर्गत रेडियो संगम मार्फत नगर शिक्षा कार्यक्रम अंतर्गत रेडियो पाठशाला कार्यक्रम सुन रहा जौन की देवाही गोनाही नगर पालिका और माधव नारायण नगर पालिका के संयुक्त सहकार्य में संचालन हो रहा बा। और आज के लिए हमने के कार्यक्रम इतने। फिर हमने का कार्यक्रम लेके आवे करम। तब तक के लिए इजाजत दो। नमस्कार।